नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता सुखद रहनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। मित्र लाभका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। शत्रुपक्ष यो साता निर्बल रहनेछन्। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। लेखन क्षेत्रमा विशेष जागरुकता रहने देखिन्छ। सांगीतिक क्षेत्र यो साता सबल र सफल रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त हुनेछ। कृषि व्यवसायका निम्ति पनि साता उन्नतिकारक नै रहनेछ। भौतिक वस्तु लाभप्रद रहनेछन्। पारिवारिक सुख मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले पनि साता सबल रहनेछ। व्यावसायिक दृष्टिले सफल रहने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ। साताको आरम्भमा ग्रह बल केही कमजोर रहन सक्नेछन्, जसले गर्दा कार्यक्षेत्रमा व्यवधानका साथसाथै खर्चमा पनि वृद्धिको सामना गर्नुपर्ने देखिन्छ। सोमबारसम्म स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुनेछ। मङ्गलबारपछि ग्रह अनुकूल बन्दै जानेछन्। कार्यक्षेत्रमा पनि क्रमशः उन्नतिका योग देखिन्छन्। विद्याको क्षेत्र यो साता लाभप्रद रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। जलीय वस्तु यो साता लाभप्रद रहनेछन्। आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। कला साहित्य एवं सङ्गीतको क्षेत्र यो साता उन्नत नै रहनेछ। शत्रुभाव मध्यम देखिन्छ। निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग यो साता लाभप्रद रहनेछ। यसैगरी राजनीति एवं खेलको क्षेत्र पनि यो साता सफल रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता सफल रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। परोपकारी सामाजिक कार्यमा विशेष अग्रसरता रहनेछ। राजनीतिको क्षेत्र पनि यो साता सुखद नै रहनेछ। वित्तीय लाभका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। विद्याको भाव सबल देखिन्छ। वाक कलाका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि अभिवृद्धि हुनेछ। प्रेम प्रणयका दृष्टिले पनि साता सुखद रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। कृषि एवं पशु चौपायबाट पनि लाभ हुनेछ। सन्ततिको भाव पनि सुखद नै देखिन्छ। साताको मध्य समय अर्थात् मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले शत्रुपक्षबाट सजग रहनु उचित हुनेछ। यसैगरी स्वास्थ्यमा पनि सजग रहनु नै उपयुक्त हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता सुखद रहनेछ। आर्थिक लाभका साथसाथै कार्य प्रभावकारितामा वृद्धिका योग देखिन्छन्। भौतिक वस्तुबाट लाभ रहनेछ। आय आर्जनमा उन्नतिका साथसाथै नयाँ कार्यप्रति मन अभिप्रेरित रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ। प्रेम जीवन यो साता सुमधुर रहनेछ। मित्र लाभका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। सांगीतिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। कला साहित्यमा पनि लगाव रहनुका साथसाथै अध्ययन अध्यापनमा सफलता प्राप्तिका योग देखिन्छन्। शत्रुपक्ष पराजित हुनेछन्। बिही र शुक्रबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले स्वास्थ्यमा सजग रहनु उचित हुनेछ। यसैगरी लेनदेन एवं निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग गर्नु यो साता लाभप्रद रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता उन्नत रहनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै मिष्टान्न प्राप्तिका योग पनि देखिन्छन्। आर्थिक पक्ष सबल रहनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। बौद्धिक कार्यमा रुचि जाग्नुका साथसाथै प्राकृतिक परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कला एवं मनोरञ्जनमा विशेष चाख रहनेछ। कृषि व्यवसायका निम्ति पनि साता सुखद नै रहनेछ। पशु चौपायबाट लाभका योग देखिन्छन्। मित्रजनबाट पनि साथ सहयोग प्राप्त हुनुका साथसाथै यात्राका अवसर प्राप्त हुनेछन्। राजनीतिको क्षेत्र यो साता सबल रहनेछ। स्वास्थ्यको भाव पनि उन्नत नै देखिन्छ। दाम्पत्य सुखका साथसाथै सन्तति लाभका योग पनि सिंह राशिका लागि यो साता रहेका छन्। कन्या राशि। कन्या राशिका लागि साता मिश्रित फलदायी रहनेछ।
सोमबारसम्म ग्रह केही प्रतिकूल रहन सक्नेछन्, जसले कार्यक्षेत्रमा व्यस्तताका साथसाथै अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। तत्समयमा शत्रुपक्ष पनि सबल रहन सक्नेछन्। मंगलबार पछिको समय सुखद बन्दै जानेछ। कला साहित्य एवं मनोरञ्जनको क्षेत्र रुचिप्रद रहनेछ। मित्र पक्षबाट लाभ रहनुका साथसाथै सुखद परिभ्रमणका योग पनि देखिन्छन्। दाम्पत्य एवं प्रेम जीवन यो साता सुखमय व्यतीत हुनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसाय पनि लाभप्रद रहने देखिन्छ। विद्याको भाव यो साता मध्यम फलदायी रहनेछ। कृषि व्यवसायमा उन्नतिका साथसाथै पशु चौपायबाट लाभका योग देखिन्छन्। सन्ततिबाट सुख प्राप्त हुनेछ। राजनीतिको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। धार्मिक कार्यमा अग्रसरता रहनुका साथसाथै कला एवं मनोरञ्जनमा विशेष चाख रहने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता सबल रहनेछ। आर्थिक उन्नतिका साथसाथै कार्यक्षेत्रमा पनि सफलता मिल्नेछ। धातुजन्य वस्तु यो साता लाभप्रद रहनेछन्। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै वाणिज्य व्यवसायबाट पनि उन्नति हुने देखिन्छ। खेलको क्षेत्र यो साता रुचिकर रहनेछ। बोलीमा ओज बढ्नुका साथसाथै कार्य प्रभावकारितामा पनि वृद्धिका योग देखिन्छन्। पारिवारिक सुख मिल्नेछ। वृत्ति लाभका साथसाथै सुखद यात्राका अवसर प्राप्त हुनेछन्। वैदेशिक क्षेत्र यो साता मध्यम फलदायी रहने देखिन्छ। मंगल र बुधबार ग्रहबल केही कमजोर रहनेछन्, जसले कार्यक्षेत्रमा अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु नि उचित हुने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता सफल रहनेछ। कार्यलाभका साथसाथै व्यवसायमा उन्नतिका योग देखिन्छन्। भौतिक वस्तु यो साता लाभप्रद रहनेछन्। शत्रुपक्ष सबल रहन सक्ने भएकाले कार्यक्षेत्रमा केही व्यवधानको सामना गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा अधिक व्यस्तता रहे पनि सफलता तपाईकै हातमा आइपर्नेछ। शेयर व्यवसायका निम्ति पनि साता सुखमय रहनेछ। कलात्मक पक्ष यो साता सफल रहनेछ। प्राज्ञिक कार्यमा रुचि जाग्नुका साथसाथै सांगीतिक क्षेत्रबाट पनि लाभका योग रहेका छन्। मित्रजनबाट साथ सहयोग मिल्नेछ। धार्मिक एवं सामाजिक कार्यमा रुचि बढ्ने देखिन्छ। राजनीतिको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। बिहिबार पछि भने ग्रहबल केही प्रतिकूल रहन सक्नेछन्, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै शत्रुपक्षबाट भयको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा भने सजग रहनु नि उचित हुने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साता सुखमय रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा सफलता प्राप्तिका योग रहेका छन्। भौतिक वस्तु यो साता लाभप्रद रहनेछन्। आर्थिक उन्नतिका साथसाथै यात्राका योग पनि देखिन्छन्। कर्मक्षेत्र बलवान रहनेछ। कार्यक्षेत्रमा अधिक लगाव रहे पनि उचित प्रतिफल प्राप्त हुने देखिन्छ। मित्रपक्ष सबल नै रहनेछन्। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै अध्ययन अध्यापनमा सफलता प्राप्तिका योग रहेका छन्। प्रेम जीवन सुखद रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिने देखिन्छ। व्यापार व्यवसाय उन्नत रहनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। कृषि व्यवसायका निम्ति पनि साता फलीभूत रहनेछ। तरकारी एवं फलफूलको व्यवसाय विशेष लाभप्रद रहने देखिन्छ। कला साहित्य एवं सृजना कर्मीका निम्ति पनि साता लाभप्रद नै रहनेछ। खेलको क्षेत्र मध्यम फलदायी रहनेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्ने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। शत्रुपक्ष पनि तत्समयमा सबल रहन सक्नेछन्। मंगलबारबाट ग्रह अनुकूल बन्दै जाने देखिन्छ। आय आर्जनमा पनि क्रमशः वृद्धि हुँदै जानेछ। जलीय वस्तु यो साता लाभप्रद रहनेछन्। विद्याको भाव सबल देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनेछ। शत्रु पराजित रहनेछन्। पारिवारिक सुख मिल्नुका साथसाथै धार्मिक आध्यात्मिक चिन्तनमा मन विशेष प्रवृत्त रहनेछ। प्रेम जीवन यो साता पारखिलो रहने देखिन्छ। मित्र लाभका साथसाथै सुखद परिभ्रमणका अवसर प्राप्त हुनेछन्। कला एवं मनोरञ्जनको क्षेत्र पनि यो साता मनोरम नै रहनेछ। राजनीतिको क्षेत्र उन्नत रहनुका साथसाथै बोलीको प्रभावकारितामा वृद्धि हुने देखिन्छ। खेल क्षेत्रबाट पनि लाभ रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता सुखद रहनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। जलीय वस्तु यो साता लाभप्रद रहनेछन्। मनोरञ्जनमा अधिक समय व्यतीत हुनुका साथसाथै सांगीतिक क्षेत्र सफल रहनेछ। कर्मभाव सबल देखिन्छ। पद प्रतिष्ठा अभिवृद्धिका योग पनि रहेका छन्। यसैगरी नेतृत्व क्षमतामा पनि यो साता वृद्धि हुनेछ।
मित्रजनबाट साथ सहयोग मिल्नुका साथसाथै नयाँ कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। विद्याको भाव सफल रहनेछ। वित्तीय उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय वृद्धिदायी रहनेछ। धार्मिक कार्यमा रुचि जाग्ने देखिन्छ। प्राकृतिक परिभ्रमणका साथसाथै कला सृजनामा मन प्रवृत्त रहनेछ। प्रेम जीवन यो साता सुखमय रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनुका साथसाथै साता सुखद रूपमा व्यतीत हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता लाभप्रद रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। व्यवसायमा सफलता मिल्नुका साथसाथै भौतिक वस्तुबाट लाभ रहनेछ। कार्यक्षेत्रमा पनि उन्नतिका योग देखिन्छन्। सामाजिक पद प्रतिष्ठा अभिवृद्धि हुनेछ। बौद्धिक पक्ष यो साता सबल रहने देखिन्छ। कला साहित्य एवं सङ्गीतको क्षेत्र उर्वर रहनेछ। वित्तीय लाभका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कृषि व्यवसायबाट पनि लाभ हुने देखिन्छ। खेल क्षेत्र यो साता उन्नत नै रहनेछ। राजनीतिमा भने बुद्धिपक्षको प्रयोग यो साता सफल रहनेछ। बिहिबारबाट भने ग्रहबल केही कमजोर रहन सक्नेछ, जसले गर्दा कार्यमा सुस्तताका साथसाथै खर्चमा पनि अभिवृद्धिका योग देखिन्छन्। स्वास्थ्यमा पनि सजग रहनु नि तत्समयमा उचित हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट भने म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य